अहिले चाहिँ बिहानीको 8:30 जस्तो भइसकेको छ। यो ठाउँ चाहिँ सुन्दर नगर इलामको सदरमुकाम बजार इलाम बजारै हो। अहिले चाहिँ एकदम सुन्दर दृश्यहरू यो इलाम बजारको देख्न सक्नुहुन्छ। क्यामेरालाई यताको अलिक दृश्य राम्रो देखिन्छ। अब यता साइड फ्रन्ट देखाइदिउँ, ब्याक साइड यस्तो छ। यो ठाउँबाट पनि कुरो लागेको दृश्यहरू अब कस्तोसँग कुरो लागेको देख्न यहाँबाट कसरी लाग्छ भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छ। कुरो अब त्यहाँ तलबाट सुरु भयो, यो लागेको केही पनि देखिँदैन। यहाँ धेरै लाग्दैन यो टाइम, धेरै कुरो लागेपछि यहाँ कुरो यो पुरै ढाक्छ होइन। यस्तो छ। यो साइडदेखि यो चाहिँ अब इलामको चाहिँ हस्पिटल राम्रो देखिन्छ पछाडिपट्टि। अलिक जिम गर्ने देखेछ। यो बजारलाई अब अलिकति के कुरालाई चाहिँ अलिकति फड्को मार्दैछ कि यो डेभलपमेन्ट विकासको दृष्टिकोणमा पनि इलाम धेरै अगाडि छ क्या। अब अहिले अब बाटोघाटो भवनको यो संरचनाहरू होइन, व्यक्तिगत घर होइन निवास यो को लागि चाहिँ संरचना बनेको यो जस्तो लाग्यो है। यो अलिकति यो तल देखिएको चाहिँ यो व्यक्तिगत होइन, व्यक्तिगत होइन, यो व्यक्तिगत जस्तो गार्डन टाइपको देखेछ, घरहरू देखेछ होइन। यो चाहिँ 25 हो होइन। होटल जस्तो पनि देखेछ, व्यक्तिगत चाहिँ हुनु पनि धेरै राम्रो थियो है। पहाडी इलाकामा यतिको अलिकति उता पनि अब मैदान छ। अब यो अलिकति यता डाँडा छ फेरि यस्तो छ। त्यो हिसाबमा चाहिँ म धेरै राम्रो लागेको है। त्यहाँनिर राम्रो गर्नु पर्थ्यो।
त्यो अब एउटा संरचना बनिसकेको अफिस। अब यो साइड इलामको धेरै ठाउँहरू छ, चियाबारी भयो होइन, यस्तो छ है। मिहिनेत मान्छे यत्तिकै लागेको छ नि त यो इलाममा, यत्तिको डेभलप हुनु नै धेरै सङ्घर्ष लागे मान्छेको। यो यत्तिकै हुनलाई धेरै नै समय लागेको छ। अब अहिले यसलाई यत्तिको बाटो भएको छ होइन। माथि चाहिँ अब यो भिउटार है, माथि चाहिँ यो घर यस्तो छ है। तल हाम्रो इलाममा भने चाहिँ यस्तो अब यो मौसम यो के भन्छ एकदम राम्रो छ क्या इलामको। न जाडो न गर्मी होला, 12 महिना यस्तो एकदम टेम्परेचर एकदम मान्छे अब लागि धेरै ठिक छ क्या। त्यो हिसाबमा अब इलाम चाहिँ अब अहिले धेरै नै विकासको लागि पनि धेरै नै अगाडि। जति पनि अब यो इलाम भनेपछि त अब यो एउटा इलाम सदरमुकाम बजार होइन अहिले, र त्यो छोडेर अहिले इलाममा अहिले कतिवटा नगरपालिका अहिले यो छ नि त। त्यो हिसाबमा पनि अब इलामको अगाडि बढिरहेको छ। अब यो हिसाबमा पनि जत्तिकै यो इलाम बजार नगरपालिकालाई जति प्राथमिक विकासको क्षेत्रमा बजेट आउँछ यति नै प्राथमिकता पाउँछ। अरू अब जस्तो फिक्कल भयो होइन, मङ्गलाबारी पनि नगरपालिकै होला यार। त्यो हिसाबमा त्यो ठाउँलाई पनि अहिले धेरै हेरिरहेछ क्या। बाटो अब यस्तो पुरै पक्की बनाउने यो हिसाबमा हेऱ्यो भने ओभरअल इलाम चाहिँ पछि गएर सुक्छ, जिरो। यहाँको केही पनि हुँदैन पनि, बजारको मार्केटिङमा पनि डाउन। अब यो कुरा चाहिँ अनुमान गर्न सक्छ कि अड्कल गर्न सक्छ कि हामीले चाहिँ यहाँ जस्तो राम्रो नदेखिने रहेछ यार, कताबाट हेर्ने। यता र यता गयो, यहाँ गएपछि यति नै देखायो, यहाँ यति देखायो। सर अब घुमेर आयो, बाइकमा घुम्यो भने जस्तै 10 मिनट मतलब 10-20 मिनटमा ओभरअल सबै बजार घुमेर आइन्छ। यहाँदेखि गयो भने जिरोमा पुगिन्छ, तल जिरोदेखि फेरि 0 किलोमिटरदेखि उता धोबीधारादेखि फेरि यता के भन्छ धोबीधारादेखि चाहिँ पुरा मोडेर फेरि घुमेर आउने चोक बजार गरेर 20 मिनट लाग्छ। यति इलाकामा अब यो घरहरू पुरा संरचनाहरू अहिलेसम्म हुनु पर्थ्यो होइन। यहाँको मान्छेहरू चाहिँ अहिले धेरै अरू जिल्लातिर चाहिँ अरू ठाउँतिर जाने बसाइसराइ गर्ने गरेछ क्या। अब यो राजदलीको बाटोले पनि त्यस्तै गरेछ हो।
मेन चाहिँ राजधानीको बाटोले गर्दाखेरि चाहिँ यहाँ अहिले यातायात पुरा अवरोध पुऱ्याएको छ। इलाममा सन्तुष्टिजनक के कुराले मात्रै छ भने यहाँ अहिले अब के कुराले मात्रै छ भने नि इलाममा चाहिँ यहाँको मान्छेको जो एउटा भिजन छ त्यो चाहिँ ठिक छ। त्यो हिसाबमा चाहिँ अलिक यहाँ मान्छेको एउटा संस्कार छ त्यो यो राम्रो छ नि त सब। कुहिरो आएको यो चाहिँ तल खोल छ जस्तै है, यो खोल्छ नै हो। तल गएर चाहिँ तल आउँदै खोल्छ चाहिँ माई खोलामा मिसिन्छ मिल्छ।